योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले कक्षा 12 को एकाउन्ट सब्जेक्टको कस्ट सिट एन्ड टेन्डर सिट अन्तर्गत रहेर 2079 सेट बी सम्मको क्वेसन सल्भ गरिसकेका थियौँ। आज चाहिँ हामीले यो कस्ट सिट र टेन्डर सिट दुइटैवाला है, त्यो कस्ट सिट पनि निकाल्नेवाला अनि टेन्डर सिट त्यो कस्ट सिटको इन्फर्मेसनहरू हेरेर त्यसको एडजस्ट गरेर चाहिँ टेन्डर सिट निकाल्नेवाला क्वेसन लिएर उपस्थित भएका छौँ। त्यो चाहिँ हामीलाई 2078 साल सेट सीमा सोधेको क्वेसन छ। ल अब क्वेसन यस प्रकार रहेको छ, हामीलाई डाइरेक्ट मेटेरियल मैले के भनेको थिएँ भने जब हामीले कस्ट सिट र टेन्डर सिट बनाउनु पर्ने हुन्छ त्यस्तो बेलामा चाहिँ हामीलाई सिधै भ्यालुहरू दिएको हुन्छ, जस्तो नामै दिएको हुन्छ क्या, डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोड्ने प्राइम कस्ट आउँछ, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्ने हैन, फ्याक्ट्री ओभरहेड जोडिसकेपछि हाम्रो के आउँछ त भन्दाखेरि फ्याक्ट्री कस्ट आउँछ, त्यसमा एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने कस्ट अफ प्रोडक्सन आउँछ, अनि फेरि त्यसमा चाहिँ अब दिएको छ भने सेलिङ ओभरहेड जोड्ने अनि के आउँछ त टोटल कस्ट आउँछ हैन, सेलिङ ओभरहेड जोडेपछि टोटल कस्ट आउँछ। अब अहिले चाहिँ हामीलाई सेलिङ ओभरहेड दिएको छैन, त्यो नै कस्ट अफ प्रोडक्सन नै के हुन्छ त हाम्रो टोटल कस्ट हुन्छ। अनि त्यसमा चाहिँ के गर्नु पर्यो त हामीले प्रॉफिटको इन्फर्मेसन चाहिँ जोड दिनु पर्यो। प्रॉफिट कति छ त 25% प्रॉफिट अन सेल्स अमाउन्ट भनेर चाहिँ सेल्स अमाउन्ट भनेपछि के हुने भयो 20/80 हुने भयो है। सेल्स अमाउन्ट भन्दाखेरि कस्ट भनेको थियो भने 20/100 हुन्थ्यो, तर प्रॉफिट भनेको छ भने 20/80 इन्फर्मेसन क्लियर दिएको हुन्छन्। अब त्यस पछाडि के दिएको छ भने फेरि द फलोइङ कस्ट वर इस्टिमेटेड फर सबमिटिङ अ टेन्डर, टेन्डर सबमिट गर्नको लागि चाहिँ यो निम्न कस्टहरू चाहिँ इस्टिमेट गरियो है भनेर भन्दैछ। फेरि डाइरेक्ट मेटेरियल 50,000 अरे, अनि डाइरेक्ट वेजेस चाहिँ 30,000 अरे, अनि फ्याक्ट्री ओभरहेड इज बेस्ड अन, अब जुन हामीले यो टेन्डर सिट बनाउँदै गर्दाखेरि फ्याक्ट्री ओभरहेड इज बेस्ड अन डाइरेक्ट वेजेस, फ्याक्ट्री ओभरहेड हामीले के को आधारमा क्यालकुलेसन गर्नु पर्यो डिटर्मिनेसन गर्नु पर्यो त भन्दाखेरि डाइरेक्ट वेजेसको आधारमा। माथि कति छ 1 लाख रुपियाँ छ, त्यो हामीले अहिले हेर्छौँ ल, पर्सेन्टेज निकाल्छौँ अनि मात्रै हामीले यहाँबाट गर्छौँ। अनि अदर ओभरहेड आर बेस्ड अन फ्याक्ट्री कस्ट भन्यो, अरू ओभरहेडहरू चाहिँ के हुन्छन् अरे त फ्याक्ट्री कस्टमा चाहिँ के हुन्छन् आधारित हुन्छन् भन्यो। अरू खर्चका शीर्षकहरू जुन छन् अब फ्याक्ट्री ओभरहेड भइसकेपछि एडमिनिस्ट्रेटिभ त छ, अरू अब सेलिङ एन्ड डिस्ट्रिब्युसन थियो भने त्यो पनि केमा पर्थ्यो त फ्याक्ट्री कस्टमै आधारित भएर चाहिँ क्यालकुलेसन हुन्थ्यो भनेको चाहिँ हो। अनि फ्याक्ट्री वान्ट्स टु अर्न 20% प्रॉफिट अन सेल्स अमाउन्ट भन्यो है, 20% चाहिँ सेल्स अमाउन्टमा कमाउन चाहन्छ अरे फ्याक्ट्रीले प्रॉफिटको रूपमा हैन। अब हामीले यो इन्फर्मेसनबाट चाहिँ कस्ट सिट र टेन्डर सिट बनाउनु पर्ने छ। यो हाम्रो नयाँ प्याटर्न भयो है। अगाडि हामीले के गरेको थियौँ त जम्मा कस्ट सिटको मात्रै हेरेका थियौँ, कस्ट सिटको मात्रै हेर्दाखेरि हामीले सजिलो तरिकाले, जस्तो मानिलिउँ न हामीले कस्ट सिट मात्रै हेर्थ्यौँ, यो कस्ट सिट र टेन्डर सिट बनाउनु थिएनौँ, यस्तो सजिलो तरिकाले हामीले गर्न सक्दैन थियौँ, किनभने हामीलाई इन्फर्मेसनहरू छरपष्ट दिएको हुन्थ्यो, त्यो इन्फर्मेसनहरू कहाँ कहाँ कुन कुन शीर्षक अन्तर्गत पर्छन् भनेर हामीले आफै छुट्याउन पर्थ्यो। तर अहिले चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि जम्मा हामीलाई इन्फर्मेसन सरक ठाउँ टपिक दिएको हुन्छ, त्यो टपिक राखिदिने एडजस्ट गर्ने हामीले टोटल कस्ट प्रॉफिट निकाल्छौँ। अनि त्यस पछाडि कस्ट सिट आइसकेपछि टेन्डर सिट बनाउनको लागि त्यही कस्ट सिटसँग रिलेटेड रहेर हामीलाई डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसको इन्फर्मेसन प्राइस अहिले दिएकै हुन्छ, अनि त्यस पछाडिका अरू इन्फर्मेसनहरू हामीले माथि दिएको कस्ट सिटको आधारमा हेरेर दिएको इन्फर्मेसन क्वेसनले भनेको आधारमा चाहिँ हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। यो एकदम सजिलो छ है, यो खालको प्याटर्न आयो भने त हामीलाई अझै सजिलो भयो। अब यसको सोल्युसन हेरौँ ल। यो चाहिँ हाम्रो 2078 सालमा सोधेको क्वेसन थियो, सोल्युसन भन्यो। अब हामीले यहाँनिर चाहिँ कस्ट सिट र टेन्डर सिट बनाउनु पर्ने छ। जम्मा मैले के भन्थेँ कस्ट सिट मात्रै बनाउनु पर्दाखेरि चाहिँ र कस्ट सिट र टेन्डर सिटको इन्फर्मेसन दिएको बेलामा चाहिँ हामीले पार्टिकुलर्स र अमाउन्ट लेखे पुग्छ, डिटेलको कोलम हामीलाई चाहिँदैन है, डिटेलको कोलम अहिले चाहिँदैन, किनभने हामीले डिटेल लेख्नुपर्ने कुरै हुँदैन क्या, सबै शीर्षकहरूमै हामीलाई खर्चहरूको बाँडेर दिएकै हुन्छ, आफैले उसैले सबैले डिस्ट्रिब्युट गरिओरी खर्चहरू हामीले टक शीर्षक वाइज राखेको हुन्छ अथवा टपिक वाइज राखिदिएको हुन्छ, त्यो टपिक वाइज दिएको खर्चहरू हामीले कहाँनेर राख्ने भन्ने कुरा मात्रै थाहा पाउनु पऱ्यो। सुरुमा हामीले डाइरेक्टसँग रिलेटेड एक्सपेन्सेसहरू डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेस जे दिएको छ त्यो जोड दिन्छौँ। त्यो दुईवटा अहिले चाहिँ हामीलाई दुईवटा मात्रै छ, डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस, त्यो दुईवटा जोडेपछि हाम्रो प्राइम कस्ट आयो हो, यो र यो जोडेपछि प्राइम कस्ट। अनि प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेड जोड्ने, जहिल्यै पनि फ्याक्ट्री ओभरहेड जोड्ने 50,000 दिएको छ अहिले क्वेसनमा, त्यो जोड्दाखेरि फ्याक्ट्री कस्ट आउँछ 3 लाख रुपियाँ भयो हैन। 3 लाख रुपियाँ चाहिँ हाम्रो के भयो फ्याक्ट्री कस्ट भयो, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेर फ्याक्ट्री कस्ट भयो। अब अगाडि हाम्रो लामो हुन्थ्यो, फ्याक्ट्री ओभरहेडभित्र पनि के पर्थे त फ्याक्ट्री इन्सुरेन्स पर्थे, फ्याक्ट्री रेन्ट पर्थे, अनि वर्क म्यानेजर स्यालेरी पर्थे, इन्डाइरेक्ट वेजेस इन्डाइरेक्ट मेटेरियलहरू पर्थे, त्यसरी हामीले फ्युल कोल एन्ड ग्यास पर्थे, त्यसरी हामीले छुट्याएर फ्याक्ट्री ओभरहेडको शीर्षकहरूमा राखेर फ्याक्ट्री ओभरहेड निकाल्थ्यौँ, अनि मात्रै फ्याक्ट्री कस्ट निकाल्थ्यौँ। अझै फ्याक्ट्री कस्ट इन्कर्ड भन्थ्यौँ, अनि ओपनिङ स्टक अफ वर्किङ प्रोग्रेस र क्लोजिङ स्टक अफ वर्किङ प्रोग्रेस अझै जोड घटाउ गर्थ्यौँ।
ओपनिङ स्टकलाई एड गर्थ्यौँ, क्लोजिङ स्टकलाई लेस गर्थ्यौँ, त्यति गरेर हाम्रो बल्ल फ्याक्ट्री कस्ट आउँथ्यो। अहिले चाहिँ हामीलाई सिधै फ्याक्ट्री ओभरहेड भनेर दिएको हुन्छ, त्यसैमा हामीले के गर्छौँ त फ्याक्ट्री कस्ट निकालिदिन्छौँ। अब त्यस पछाडि एडमिनिस्ट्रेटिभ ओभरहेड भन्यो। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ थियो नि, हो त्यही हो है। अफिस एन्ड एडमिनिस्ट्रेटिभ, कहिलेकाहीँ अफिस ओभरहेड भन्छ, कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छ, कहिलेकाहीँ चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेरै दिन्छ। अब त्योभित्र हाम्रो के पर्थे त भन्दाखेरि यो स्टेसनरी, प्रिन्टिङ, यी कुराहरू पर्थे। अनि डिप्रिसिएसन, अफिस इक्विपमेन्टहरूका डिप्रिसिएसनहरू, त्यस पछाडि फर्निचरको डिप्रिसिएसनहरू होइन, अनि स्यालेरीहरूको कुरा यी पर्थे। अहिले हामीले सिधै अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 75,000 दिएको छ। 3 लाख फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोडेपछि कस्ट अफ प्रोडक्सन आउँछ हाम्रो, खासमा चाहिँ कस्ट अफ प्रोडक्सन आउँछ। अहिले स्ल्यास टोटल कस्ट किन भनियो भन्दाखेरि कस्ट अफ प्रोडक्सनदेखि हामीले एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर जोड्थ्यौँ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड नै दिएको छैन भने त्यो निल हुन्छ। अनि त्यो निल भइसकेपछि 3,75,000मा 0 जोड्दाखेरि के हुन्छ त, त्यही 3,75,000 हुन्छ। त्यो भनेको हाम्रो के भयो, टोटल कस्ट भयो। अब प्रोफिटको कुरा गरिदिएको छ है हामीलाई, एड हेरौँ है, एड प्रोफिट भनिदिने। जेनरली हामीले कस्ट सिट र टेन्डर सिट बनाउँदै गर्दा प्रोफिट चाहिँ यहाँनिर कस्ट सिटमा चाहिँ देखाउँदा पनि हुन्छ, नदेखाउँदा हुन्छ। उसले सोधेको छ भने हामीले कस्ट सिट प्रोफिट देखाइदिने हो, सोधेखाएन भने नदेखाउँदा पनि हुन्छ। तर देखाइदिँदा पनि एन्सर मिस्टेक हुने चाहिँ हुँदैन है। जस्तो प्रोफिट भनेर हामीले के गर्छौँ, टोटल कस्टकै त हुन्छ 3,75,000 इन्टु, अब यो टोटल कस्ट इन्टु चाहिँ 20% अन सेल है भनेको थियो। 20% अन सेल भनेपछि 20 डिभाइड बाई 100 माइनस 20 गर्नु पऱ्यो। 20 डिभाइड बाई 80 भने जस्तो भएन यो। त्यस कारणले गर्दाखेरि अब 3,75,000, 3,75,000 इन्टु 20/80 गरिदिने, कति हुन्छ हाम्रो 93,750 हुँदो रहेछ। 93,750 हुँदो रहेछ। अब यो जोडिदिने 375 प्लस 93,750, 3,75,000 गर्दा कति भयो, 4,68,750 चाहिँ हाम्रो के आउने रहेछ, 4,68,750 चाहिँ हाम्रो सेल्स आउने रहेछ है। कस्ट सिट अन्तर्गत रहेर सेल्स आउँदो रहेछ 4,68 है, यो 6 र 8, 68,750। अब यति गरिसकेपछि अब हामी टेन्डर सिटमा जान्छौँ ल। टेन्डर सिटमा जाउँ। अब टेन्डर सिट भन्यो है। टेन्डर सिटमा हामीलाई जम्मा 2टा इन्फर्मेसन दिएको थियो। अरू यत्रो चाहिँ हामीले कसरी ल्यायौँ त भन्दाखेरि माथि दिएको क्यालकुलेसनको आधारमा है, माथि गरेको क्यालकुलेसनको आधारमा उसले क्वेसनमा इन्फर्मेसन भनिदिएको छ, त्यही इन्फर्मेसन युज गरेर हामीले टेन्डर सिट क्रिएट गरेका छौँ। सुरुमा हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस त दिएको थियो हेरौँ है। डाइरेक्ट मेटेरियल 50,000, डाइरेक्ट वेजेस भनेर 30,000 दिएको थियो। 50 र 30ले 80,000 पनि भयो। यहाँसम्म हामीले आँखा चिम्लेर गर्न सक्यौँ, अगाडिको जस्तै हो। अब फ्याक्ट्री ओभरहेड भने नि, फ्याक्ट्री ओभरहेड चाहिँ 50% अफ 30,000 भन्यो। यो कसरी निक्ल्यो होला त, उसले के भनेको छ पहिला यहाँ बुझौँ। फ्याक्ट्री ओभरहेड इज बेस्ड अन द डाइरेक्ट वेजेस एन्ड अदर ओभरहेड बेस्ड अन द फ्याक्ट्री कस्ट। फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसमा बेस हुन्छ, आधारित हुन्छ भनेपछि अब यहाँबाट पर्सेन्टेज निकाल्नु पऱ्यो है। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेसको आधारमा फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्ने। अब यो पर्सेन्टेजहरू निकाल्दै गर्दाखेरि हामीले हेर्नुपर्ने इन्फर्मेसन भनेको कस्ट सिटको हुन्छ है। यो टेन्डर सिट बनाए पनि हामीले यो माथिको चाहिँ के हो त, यो पर्सेन्टेज निकालिन्जेल चाहिँ जब हामी यो वर्किङ नोटको पर्सेन्टेजहरू निकाल्छौँ त्यो भनेको हामीले कस्ट सिटमै गएर हेर्ने हो। फ्याक्ट्री ओभरहेड कति छ र डाइरेक्ट वेजेस कति छ कस्ट सिटमा त्यो हेरौँ त। फ्याक्ट्री ओभरहेड भनेर हाम्रो कति छ कस्ट सिटमा 50,000 छ, अनि डाइरेक्ट वेजेस भनेर कति छ त हाम्रो 1 लाख छ। 50,000 भागा 1 लाख गर्ने कति भयो, 0.5 हो। इन्टु 100 भनेको 50% चाहिँ हाम्रो के रहेछ त, त्यो फ्याक्ट्री ओभरहेड अन डाइरेक्ट वेजेस। 50% चाहिँ डाइरेक्ट वेजेसको, 50% चाहिँ फ्याक्ट्री ओभरहेड रहेछ भन्ने हामीले टेन्डर सिटमा राख्छौँ। 50% अफ डाइरेक्ट वेजेस हाम्रो अहिले कति छ त, अब मात्रै टेन्डर सिटको इन्फर्मेसन हाल्ने हो क्या। 50% माथिबाट निकालेको इन्फर्मेसनबाट हालियो। अनि अब डाइरेक्ट वेजेस कति छ त, 30,000 चाहिँ यहाँको हाल्ने हो। 50,000 को 30,000 को 50% भनेको 15,000 हुँदो रहेछ। 80 र 15ले 95 पुग्यो हो। अब यस्तै गरेर फेरि एडमिनिस्ट्रेटिभ ओभरहेड र अर्को हाम्रो कुनै इन्फर्मेसन, कुनै ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको थियो भने त्यो चाहिँ के हुन्थ्यो अरे त, फ्याक्ट्री कस्टको आधारमा हुन्थ्यो भने हो क्या। अरू चाहिँ जुन ओभरहेडहरू छन् ती ओभरहेड कस्टहरू चाहिँ हाम्रो फ्याक्ट्री कस्टका आधारमा डिटर्मिनेसन हुन्छन् अथवा क्यालकुलेसन हुन्छन् है भनेको थियो। अब फ्याक्ट्री कस्टको आधारमा हेरौँ। एडमिनिस्ट्रेटिभ ओभरहेड पनि कस्ट सिटकै हेर्नुपर्छ र फ्याक्ट्री कस्ट पनि कस्ट सिटकै हेर्ने। अब हेरौँ त, एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ हाम्रो 75,000 छ। त्यस पछाडि फ्याक्ट्री कस्ट कति छ 3 लाख छ। 75,000 भागा 3 लाख हुने भयो हो। 75,000 भागा 3 लाख गर्दाखेरि हाम्रो कति आउँदो रहेछ, 25% आउँदो रहेछ। 25% यहाँ राखिदिने। 25% अफ फ्याक्ट्री कस्ट भने हो नि त, फ्याक्ट्री कस्टमा आधारित भनेको छ भनेपछि यसको फ्याक्ट्री कस्ट कति आएको छ टेन्डर सिटको भन्दा 95,000।
25% अब 95,000 भनेको 23,750 हुँदो रहेछ। यो दुईटा जोड दिने कति भयो त? कस्ट अफ प्रोडक्सन भयो। कस्ट अफ प्रोडक्सन अब यहाँनिर अहिले हाम्रो के छैन त? सेलिङ एन्ड डिस्ट्रिब्युसन छैन। यदि सेलिङ एन्ड डिस्ट्रिब्युसन थियो भने त्यो पनि हामीले जोड्नुपर्ने हुन्थ्यो, अनि मात्रै हाम्रो टोटल कस्ट आउँथ्यो। अहिले सेलिङ एन्ड डिस्ट्रिब्युसन नभएको कारणले कस्ट अफ प्रोडक्सन र टोटल कस्ट एउटै भयो, 1,18,750। अब त्यसमा हामीले के गर्नु पर्यो त? मात्र प्रोफिट जोडिदिनु पर्यो। प्रोफिट हामीले कसरी जोड्छौँ त भन्दाखेरि 1,18,750 टोटल कस्ट आयो इन्टु 20/80। 20/80 किन भन्दाखेरि सेल्सको चाहिँ 20% हो है। 20% अन सेल्स चाहिँ हाम्रो प्रोफिट हो है भनेको छ। तर हामीसँग के मात्र इन्फर्मेसन छ त? कस्टको मात्र इन्फर्मेसन छ। कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई 100 माइनस प्रोफिट पर्सेन्ट गरेपछि हाम्रो प्रोफिट आउँछ। त्यो भनेको 29,687 पोइन्ट समथिङ आउँथ्यो। हामीले 88 बनायौँ। तपाईँहरूले त्यो 87.5 छ होला, 5 राख्दाखेरि पनि हुन्छ है। अब यो दुईवटा जोड दिएपछि हाम्रो 1,48,438 रुपियाँ चाहिँ हाम्रो के आयो? टेन्डर प्राइस। अघि चाहिँ माथि हामीले सेल्स भनेको थियौँ, अब यसलाई चाहिँ हामीले के भन्छौँ? टेन्डर प्राइस भन्छौँ। अनि हाम्रो यो क्वेसन पनि सकिन्छ। 2078 सेट सीमा सोधेको क्वेसन हो है यो। टेन्डर सिट र कस्ट सिट बनाउन दियो भने अझै सजिलो हुँदो रहेछ, हो किन भन्नु त? ल अब आजलाई यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला। हस्, थ्याङ्क यू।